पोल्ट्री नेपालको पोल्ट्री मित्र नमस्कार, म हुँ दिपेन्द्र श्रेष्ठ। पोल्ट्री सम्बन्धी विभिन्न खबरहरू हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइब गर्नको लागि यस भिडियोभन्दा तल दिएको सब्सक्राइब लिङ्कमा क्लिक गर्नुहोला। टिकटकमा भने फलो गर्नुहोला, फेसबुकमा भने पनि पेजलाई फलो गर्नुहोला। बजार अत्याधिक जाम भएर गएको छ। 2082 साल असोज महिनाको 26 गते आइतबारबाट लागू हुने गरी जिउँदो ब्रोइलर कुखुराको दसमा फेरि पनि रु 10ले रेटमा फेरि पनि रु 10ले गिरावट भएको छ। अबको कोलेस्ट्रोल काँटा दर भने रु 250 हुनेछ। कारोबार रेट भने धेरै फरक हुनेछ। बजारमा 210 देखि 220 सम्म पनि अझै कारोबार भएको हामीले भेटेका छौँ। तराईतिर भने 160-70 मा कुखुरा उठिरहेको खबरहरू हामीले सुनेका छौँ। सदैव कुखुरा हाल्दाखेरि तपाईँले हालेको कुखुरा कहिले निक्लिन्छ त्यो चाहिँ ध्यान दिनुहोला। जहिले पनि दसैँ र तिहारको बिचमा रेट घट्छ यो कुरालाई एकदमै मनन गर्नुहोला। हस्, त्यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद, नमस्ते, हेर्दै गर्नुहोला।